मर्कुस रचित सुसमाचार 4 अध्याय जयपछि भने बित्तिकै म यो मर्कुस रचित सुसमाचार 4 अध्यायको 35 पद पढ्दैछु। हाम्रो समय निकै गइसकेको छ। आज के होस् परमेश्वरको उपस्थितिमा रहनलाई हामी अति खुसी छौँ, आनन्दित छौँ। उहाँको उपस्थितिले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। मर्कुस रचित सुसमाचार 4 अध्यायको 35 पददेखि म पढ्दैछु। अलिक सानो गरिदिनु। त्यो दिन अति सानो हो। यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू ढुङ्गामा बज्न लागे। यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। 35 पदमा त्यहाँ सबैभन्दा ठुलो कुरा उहाँले भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। सबैले भन्नुहोस् पारीपट्टि। आओ हामी पारीपट्टि जाउँ भनेर यहाँ हुँदैछ। यो एउटा भौतिक घटना भएको, फिजिकल अकुरेन्स, यो भएको घटना हो। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ नौकामा चढेर अथवा एउटा जहाजमा चढेर चाहिँ कहाँ जाँदै थियो? कता जाँदै थियो रे? पारीपट्टि जाँदै थियो। सबैले भन्नुहोस् पारीपट्टि। अनि पारीपट्टि जाँदै बाटोमा के भयो भनेदेखि चाहिँ ठुलो हुरी तुफानहरू चल्यो। त्यहाँ हावा आएर त्यो जहाजलाई चाहिँ तल र माथि एकदमै त्यो गर्नु थाल्यो है, कोक्रो जत्तिकै हलाउनु थाल्यो। अनि त्यहाँ लेखिएको छ, जहाज चाहिँ पानीले भरिन लाग्यो भनेर। याद राख्नुहोस्, त्यो ढुङ्गामा चाहिँ प्रभुको चेलाहरू थियो। अनि मेनी अफ देम, धेरैजना चाहिँ मजाले पौडिन सक्थ्यो, पौडिन जान्दा थियो तिनीहरू। तिनीहरू चाहिँ पानीमै झरे पनि तिनीहरूलाई त्यति डर हुने थिएन। तर कुरा चाहिँ यहाँ यस्तो पऱ्यो कि त्यहाँ चाहिँ यति साह्रो ठुलो छालहरू, हुरी तुफान आयो कि त्यस्तो पौडी खेल्नु जान्ने प्रभुको चेलाहरू समेत त्यहाँ उनीहरू डराउनु थाल्यो। तिनीहरूले भन्दैछ गएर यीशु ख्रीष्ट चाहिँ तल्लो भागमा गएर एकदम सिरानी लाएर सुतिराख्नु भएको थियो। के गरिराख्नु भएको थियो रे? सुतिराख्नु भएको। अनि उहाँको चेलाहरू चाहिँ हतार गएर यीशु ख्रीष्टलाई बिउजायो र भन्दैछ, गुरुज्यू, हे प्रभु यीशु, हामी पानीमा डुब्न लागेको तपाईँलाई थाहा छैन? यत्रो तुफान चलिराखेको छ अनि तपाईँ चाहिँ यहाँ निदाइराख्नु भएको छ। अनि यीशु ख्रीष्ट त्यति बेला बिउजनु भयो क्या। बिउजेर गएर चाहिँ पाखा गएर उहाँले त्यो पानीलाई, त्यो तुफानलाई चाहिँ रोकिजा भनेर उहाँले हकार्नु भयो। यहाँ लेखिएको छ हप्काउनु भयो, रिब्युक भनेर इङ्ग्लिसमा लेखिएको छ। अनि लगत्तै त्यो छालहरू, त्यो हुरी तुफानहरू ठक्क अडिएर शान्त भएर गयो। अनि हामी बाइबलमा देख्छौँ त्यसै मर्कुस 5 को 1 पदमा, अनि उहाँहरू समुद्रको पारीपट्टि गिरासेनसको मुलुकमा आउनु भयो। अनि उहाँहरू चाहिँ
they went to the other side अथवा उहाँको चाहिँ पारिपट्टि आइपुग्नुभयो सबैले भन्नुहोस् फेरि पारिपट्टि मलाई लाग्छ हामी बुद्धिस्ट रिफ्युजिसहरू जतिजना छौँ हामीले एउटा पारिपट्टि पुगिसकेका छौँ हामी बुझ्नुभयो एउटा पारिपट्टि हामी पुगिसकेका छौँ हामीले बाँसको झुपडीलाई प्लास्टिकले छाएको झुपडीलाई बिदा दिएर हामी एउटाको चाहिँ पार गरेर हामी पारिपट्टि आएका छौँ तर हाम्रो पारिपट्टि जाने गन्तव्य अझै पनि छ हामी धेरैजनाको पारिपट्टि पुग्नुपर्ने गन्तव्य छ कतिजनाको मोस्ट अफ द यङ पिपल जवानहरूको पारिपट्टि पुग्नुपर्ने छ अझै पनि कसैको हाई स्कुलको पारिपट्टि पुग्नुपर्ने छ भने कसैको कलेजको पारिपट्टि पुग्नुपर्ने छ कसैको बिहाको पारिपट्टि पुग्नुपर्ने छ या त कसैको बिजनेसमा पारिपट्टि पुग्नुपर्ने छ कतिजनाको आदरको पारिपट्टि पुग्नुपर्ने छ हामी जाँदैछौँ we are on the ship हामी जहाजमा छौँ जहाजमा चढेर हामी पारिपट्टि जाँदैछौँ हालेलुया त्यही भन्नुहोस् पारिपट्टि यो पारिपट्टि भन्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ म वारिपट्टि नै थिएँ है मेरो जीवनको परिस्थितिलाई मैले हेरेर ल्याउँदाखेरि म वारिपट्टि थिएँ गरिबीपनको धनीमली सहेर दास बनेर स्लेभ बनेर म वरिपट्टि बसिराखेको थिएँ मेरो जीवनमा खुट्टामा जुत्ता थिएन चप्पल थिएन लामो प्यान्ट है उहाँ त खाबे सुरुवाल भयो लामो प्यान्टलाई त्यो त पुरै छैन देख्नै पाउँदैन थियो हाम्रो जीवनमा धेरै सङ्घर्षहरू आयो दुःखहरू आयो कहिले कहिले त मेरो जहाज त डुब्नै लाग्यो कि क्या हो जस्तो लाग्थ्यो मलाई कोही बेला 3-4 जना है आइताबारै पिछिको रुवेल जुवेल नवीन आशिष है बादन गुडु सबैभन्दा ठुलो भने रुवेल ऊ पनि 6-7 वर्षको मात्रै थियो नानीहरू लिएर हामी कोही बेला यो घर कोही बेला त्यो घर सर्दै जाँदाखेरि मैले जिन्दगीमा 42 ठाउँ सरेछु म मेरो नानीहरूलाई लिएर मुसाले के अरे उसको बच्चा सारे जस्तै गरेर मैले 42 ठाउँमा सरेछु तपाईँ त त्यति सर्नु भएको छैन तपाईँ कोही पनि त्यति सर्नु भएको छैन अनि हाम्रो भुटानतिर के उतातिर यो मान्छे चाहिँ एक ठाउँमा कहीँ पनि बस्दैन भनेर भन्थ्यो मलाई हुन पनि यसो विचार गर्दाखेरि पहिले ठेलामा सर्थ्यौँ हामी है पहिले हाम्रो घर सर्दाखेरि हामी ठेलामा लाएर सामानहरू लाएर सर्थ्यौँ अनि ठेलामा आँटे हुँदाखेरि मेरो सामान कत्रो जस्तो लाग्थ्यो त्यहाँदेखि पछि अलिकति पछि जिपमा सर्नु पर्यो है त्यहाँदेखि अझै अमेरिकामा सरेर आउँदाखेरि त हातमै पो सरेको हामी त है हातमा पनि थिएन सबैले एउटा झोला पुग्दैन थियो आमालाई एउटा मलाई एउटा ब्याग दुईटा सुटकेस लिएर हामी अमेरिका आएको बक्कु सर्यौँ मेरो जीवनको के अरे डुङ्गामा चढेको यात्राहरू बुरी तुफानको यात्राहरू थियो त्यति बेला तर हाम्रो डिटर्मिनेसन हाम्रो यो चाहिँ के थियो चाहिँ हामी पारिपट्टि पुग्ने हाम्रो के भन्छ निश्चयता गन्तव्य हाम्रो गन्तव्य चाहिँ पारिपट्टि पुग्ने पर्ने थियो हाम्रो चाहिँ है हामीले धेरैचोटि लड्नु खोज्यौँ जहाँसम्म डुब्नु खोज्यौँ यो जिन्दगीले कसरी चाहिँ अगाडि बढ्ने होला जस्तो धेरैचोटि भयो अप्ठ्यारो परिस्थितिहरू थाहा छ तपाईँलाई जीवनमा मैले मेरो जीवनमा अनुभव गरेको सबैभन्दा ठुलो समस्या तपाईँकोमा लुगा लाउने छैन भनेदेखि अलिक फाटेको लाएर हिँड्दा पनि तैँले फाटेको लाएछस् भनेर कसैलाई अगाडि आएर भन्नु पाउने होइन पछाडि भने पनि होइन हो कि भन्नुहोस् त है तपाईँकोमा जेसुकै कतिवटा कुराहरू फोन नभए पनि हुन्छ गाडी नभए पनि हुन्छ जे पनि नभए हुन्छ तर घरमा चामल सकोस् र पैसा नहुँदा चाहिँ कस्तो हुन्छ त्यही पनि मसिनो भाडा भुट्नुहोस्
आइतबारे पछिको नानीहरू होस्। अब तपाईँले त बुझ्ला कि खाने छैन भनेर आज एक रात पानी खाएर बस्नुभयो होला कि, तर नानीहरूले बुझ्दैन त्यो कुरा। अनि त्यस्तो परिस्थिति पनि भएर हामी जानु पर्यो, तर प्रभुले हामीलाई कहिले पनि त्याग उठाएन। हाम्रो जहाजलाई, मेरो परिवारको जहाजलाई उहाँले डुब्न दिनु भएन। उहाँले उठ्नुभयो, हामीले उहाँलाई पुकार्यौँ, प्रभु हामी डुब्न लागेका छौँ भनेर उहाँलाई हामीले बिउजायौँ। प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो, उहाँ हाम्रो जीवनमा बिउजनु भयो अनि उहाँले हाम्रो जीवनमा सहायता गर्नुभयो। प्रिय मित्र, तपाईँ त्यो जहाजमा भएर जानु हुँदै होला। यो नहोला कि तपाईँको घरमा भरे खाने कुरा छैन भन्ने त्यस्तो समस्या सायद हामीले कसैले भोग्नु पर्दैन। तर तपाईँको जीवनको जहाजमा हुरी तुफान, बेग्लै किसिमको हुरी तुफान, कतिजनाको बिमारको हुरी तुफान होला, कतिजनाको बेग्लै किसिमको समस्याको हुरी तुफान होला, समस्याहरू होला। अनि प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनमा सुतिराख्नु भएको होला। भन्नुको बेला तपाईँ प्रभुसँग त्यति बोल्नुहुन्न क्या। अनि प्रभुलाई घरिघरि बोलाइरह्यो भनेदेखि प्रभु मिलाउने थिएन नि त हौ। त्यहाँ पनि सबै चेलाहरू एकतिर बसेर गफ गर्नु थाल्यो होला, प्रभु ख्रीष्ट एकतिर गएर सुत्नु थाल्यो। प्रभुसँगै प्रभु तपाईँ के गर्नु भएको, यो भनेको बाइबलमा यसो धर्मशास्त्रमा लेखेको छ, यो भनेको के हो भनेर उहाँसँग गफ गर्दै गरेको भए त सुन्ने थिएन नि त। उहाँलाई त्यो कसैले पनि बोलाएन, अनि निदाइ पठायो। हो कि भन्नुहोस् त, हाम्रो बान्धो दाजुलाई सोध्नु पर्छ है दाजु। उहाँलाई गाडीमा हिँड्नेमा कसैले नबोलाओस् त के हुन्छ नाच निदाउनु हुन्छ। मलाई त त्यसो लाग्छ, गाडीमा हिँड्दाखेरि गाडी चलाउँदैछु हाम्रो साल दाजु लाग्छ क्या। हाम्रो साल दाजुलाई अगाडि राख्नुपर्छ, सन्च पाराले निद्रा लाग्दैन मलाई, जान्छु म एकदम। प्रिय मित्र, तपाईँको जीवनमा प्रभु यीशु ख्रीष्ट सुतिराख्नु भएको होला। अब बिउजाउने समय आएको छ। भन्नुहोस् गुरुज्यू, गराउनुहोस् जीवनमा, प्रभु हामी डुब्न लाग्यौँ, मेरो जीवनको जहाज डुब्न लाग्यो, अब हामीलाई बचाउनुहोस् भनेर तपाईँलाई गराउने बेला तपाईँको जीवनमा आएको छ। प्रेरित 16 अध्यायको 22 पददेखि लिएर 26 पदसम्म हामीले पढ्यौँ भनेदेखि हामी यहाँ दुईजनाको जीवनमा एउटा घटना देख्छौँ। यस्तो किसिमको घटना, यो दुईजनालाई त जेलमा पक्रेर लगेर जेलमा राखेको थियो, लुगा च्यातिदिएको थियो दुईजनाको। यिनीहरूलाई जेलमा चाहिँ कुटेर पिटेर उनको शरीरबाट रगत बगिराखेको थियो। They were in a bad shape. उनीहरू चाहिँ एकदमै नाजुक अवस्थामा थियो। उनीहरूको परिस्थिति त्यति राम्रो थिएन जेल खानामा। अनि त्यति मात्र होइन, उनीहरूलाई ठिङ्गुरो लगाएको थियो भन्छ। उनीहरूको हात खुट्टा चाहिँ साङ्गाले बाँधिएको थियो। ती व्यक्तिहरूको नाम चाहिँ पावल एन्ड सिलास। पावल र सिलासलाई चाहिँ साङ्गाले बाँधेर झ्यालखानाको भित्रपट्टि राखिएको थियो। विचार गर्नुहोस्, एकदमै नराम्रो परिस्थितिमा उनीहरूलाई राखेको थियो। अनि बाइबलमा लेखिएको छ 25 पदमा, आधा राततिर, सबैले भन्नुहोस् आधा राततिर। अनि बाइबलमा लेखिएको छ आधा राततिर चाहिँ पावल र सिलास चाहिँ प्रार्थना गर्दै परमेश्वरको भजन गाइराखेको थियो। के गरिराखेको थियो अरे? परमेश्वरको भजनहरू गाइराखेको थियो। अनि अरू कैदीहरूले चाहिँ सुनिराखेको थियो। वास्तवमा आधा रातमा के गर्छ थाहा छ मान्छेहरू? हाम्रो अहिलेको जमानामा पो टिभी र युट्युबमा र फेसबुकमा भुलिराखेको हुन्छ आधा राततिर। तर त्यस बेलाको समयमा थिएन टिभी, त्यस बेलाको समयमा फेसबुक पनि थिएन, युट्युब चाहिँ थियो कि त्यति बेला थाहा छैन तपाईँलाई युट्युब थियो कि थिएन? त्यति बेला युट्युब पनि थिएन। द्याट मिन्स
most of them should be sleeping. अनि अर्को कुरा के छ भनेदेखि आधा राततिर मैले गीत गाएँ भनेदेखि तपाईहरु 2 मिनेटमा निदाउनुहुन्छ हो कि भन्नुस् त मेरो त्यति राम्रो स्वर छैन आधा रात तर यो दुईजनाले गीत गाएको त आधा रातसम्म पनि अरु कैदीहरुले सुनिराखेको थियो that means they had a very good voice जस्तो लाग्छ मलाई राम्रो गीत गाइराखेको थियो अनि हामी बाइबललाई खोलेर हेर्यौं भनेदेखि चाहिँ आधा राततिर जब तिनीहरूले गीत गाउँदै थिए भजन गाउँदै थिए प्रार्थना गर्दै थिए त्यहाँ ठुलो भिचो आयो अनि सबै बन्धनहरू खोलिए उनीहरूको हात साङ्लाले बाँधेर राखेको हातहरू सबै फाक्ला खुक्लुक्कै खुस्केर गयो आधा राततिर भैँचो आयो म तपाईलाई भन्न चाहन्छु आधा रात भन्ने के हो आधा रात जिन्दगीको आधा रात भनेको चाहिँ आधा रातको चाहिँ एकदमै अँध्यारो भन्दा अँध्यारो कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो तपाईलाई थाहा छैन तपाई एकदमै अप्ठ्यारो परिस्थितिमा आएको छ अगाडि पनि जानु सक्दैन पछाडि पनि जानु सक्दैन देब्रे र दाहिनेतिर कतै पनि जानु सक्दैन द्याट इज डिफरेन्ट के ल्याएको रहेछ उनीहरुले दुःख भइराखेको छ समस्या भइराखेको छ अप्ठ्यारो परिस्थितिहरुमा तर तिनीहरुले एउटा कुरा गर्नु जानेको थियो they were singing or praying and singing hymns उनीहरुले चाहिँ प्रार्थना गर्दै भजन गाइराखेको थियो प्रिय मित्र के तपाई आफ्नो जीवनमा अन्धकारको बीचबाट भएर जानु हुँदैछ अन्धकारको परिस्थितिहरू भएर तपाई आफ्नो जीवनमा गुज्रनु हुँदैछ तपाईको शरीरमा यस्तो किसिमको बिमार छ जुन बिमारले चाहिँ म कहिले पनि जाति हुँदैन भनेर तपाई त्यो अप्ठ्यारो परिस्थितिमा जानु हुँदैछ तपाईको यस्तो परिस्थिति आएको छ तपाईको जीवनमा जुन परिस्थितिको सामना तपाई गर्न सक्नुहुन्न म तपाईलाई एउटा सल्लाह दिन चाहन्छु प्रार्थना गर्नुहोस् अनि भजन गाउनुहोस् के गर्नुहोस् अरे प्रार्थना गर्नुहोस् अनि भजन गाउनुहोस् प्रार्थना गर्नुहोस् अनि भजन गाउनुहोस् उहिले मैले के गर्थेँ भने मलाई सारो बेला एकदम त्यसै अशान्ति भएर आउँथ्यो क्या अनि अशान्ति भएर आउँथ्यो अनि सबै बसेर कविता कोर्दै कविता टक्कै लेखिसकेपछि तर पछि चाहिँ के भयो भनेदेखि चाहिँ एकदमै अशान्ति कोही बेला त्यसै अशान्ति भएर आउँछ त्यसै डिप्रेसन भएर आउँछ अनि कसैलाई गएर प्रभुको वचन सुनाउनु पर्ने कि प्रभुको वचनहरू सुनाउनु पर्ने कतै गएर कि प्रार्थना गर्नुपर्ने कि भजन गाउनु पर्ने अनि त्यहाँदेखि सन्चो भएर आउँछ तपाईलाई थाहा छ जति मान्छेहरूलाई पिउने आदत भएपछि पियो है नपिएको बेलामा एकदमै छटपट नखाएको बेलामा एकदमै छटपट कस्तो हुन्छ म तपाईलाई एउटा सल्लाह दिन्छु द्याट इज द टाइम त्यो चाहिँ हो तपाईले प्रार्थना गर्न सक्नुहुन्छ भजन गाउन सक्नुहुन्छ त्यति बेला कि बाइबल खोलेर पढ्न सक्नुहुन्छ कि कसैलाई गएर यीशुको विषयको कसैसँग तपाईँ बातचित गर्न सक्नुहुन्छ त्यहाँदेखि फेरि तपाईँलाई जस्तोको त्यस्तै शान्ति भएर आउँछ त्यो कुरा मैले मेरो जीवनमा अनुभव गरेको छु एकदम त्यसै फिक्री अशान्ति लागेर आउने बेलामा यसैले गर्दाखेरि आधा रात तपाईँको परिस्थिति कस्तो छ भजन सङ्ग्रह लेखक केही छ त्यहाँ लेखेको छ Even though I walk through the valley of shadow of death, I will fear no evil, for you are with me. अन्धकारको बीचबाट भएर म हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईको लौरो र लाठीले तिनैले मलाई सान्त्वना दिन्छन् भनेर वचनमा लेखेको छ घोर अन्धकारको बीचबाट एक्चुअली इङ्ग्लिसमा यसले छ even though I walk through the valley of shadow of death मृत्युको घाटी भएर म हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ तपाईँ पनि त्यसो हुन सक्नुपर्छ मेरो जीवनमा जस्तै परिस्थिति आए तापनि
म जे नै हुनु पर्यो तापनि म कुनै खतरादेखि डराउने छुइनँ। के तपाईँ डराइराख्नु भएको छ? के तपाईँको जीवनमा डर र त्रासले भरेको छ? के तपाईँको जीवनमा हुन लागेको है न काम बेकारीको हुन्छ कि कामबाट पो मलाई निकालिदिन्छ कि न मेरो नानीहरूले दुःखमा पाउँछ कि न सबैलाई त्यो हुने एउटा फिक्री हुने कुरै हो। तर म तपाईँलाई भन्न चाहन्छु लुक अनटु द लर्ड, परम प्रभुमाथि भरोसा गर्नुहोस्। यशाया 40 लेखेको छ कि परम प्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ पाउनेछन्, भने चाहिँ नयाँ सामर्थ पाउनेछ। अनि तिनीहरू चाहिँ चिर चाहिँ उँभो उड्नेछन्, तिनीहरू ढकुर्नेछन् र पनि लड्ने छैन, हिँड्नेछन् र पनि थाक्ने छैन भनेर लेखेको छ। परम प्रभुतिर आफ्नो आँखा उठाउने विश्वासीहरू धन्यको हो। परम प्रभुतिर आँखा उठाउनुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले नै सबै कुरा तपाईँको जीवनमा काम गरिदिन्छ भनेर तपाईँले भरोसा गर्नुहोस्। 2009 को सुरुवातमा मैले मेरो काम छोडेँ है, मैले गर्दै गरेको कामलाई छोडेर मैले भने प्रभुलाई, प्रभु म तपाईँमाथि आफ्नो आँखा उठाउँछु। अनि तपाईँको वचनमा लेखेको छ तपाईँतिर आँखा उठाउनेहरूले नवीन सामर्थ पाउनेछन्, शक्ति पाउनेछन्, तिनीहरू थाक्ने छैनन् भनेर मैले प्रभुलाई भने मेरो घर भाडा तपाईँ नै हुनुहुन्छ। यदि मैले घर भाडा तिर्न नसकेर म स्ट्रिटमा बाहिरी बस्नु पर्यो भनेदेखि त्यसको जिम्मा तपाईँ नै हो। मेरो नानीहरूलाई लुगा पुगेर राम्रो हिँड्नु पर्यो, भोकै बस्नु पर्यो भने यो पनि तपाईँ जान्नुहुन्छ। किनभने तपाईँले मलाई तपाईँको सेवकाईको निम्ति बोलाउनु भएको छ, म तपाईँमाथि नै भरोसा गर्छु भनेर। अनि तपाईँ जान्नुहुन्छ मलाई त्यो जहाजले मलाई डुबाएन। त्यो अन्धकारको दिनहरूले मलाई जित्नु सकेन। किनभने पहिलो योना 4:4 लेखेको छ, इङ्ग्लिसमा यसरी लेखेको छ, He who that is in you is greater than he that is in the world। तिमी भित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर त्यहाँ बाइबलमा लेखेको छ। अनि मलाई थाहा थियो येशू ख्रीष्ट जो संसारमा हुने शैतान भन्दा ठुलो हुनुहुन्छ। येशू ख्रीष्ट जो तपाईँ भित्र अहिले बास गर्नु भएको छ संसारमा हुने परिस्थिति भन्दा ठुलो हुनुहुन्छ। हालेलुया। तपाईको रोग बिमार भन्दा चाहिँ येशू ख्रीष्ट जो तपाईँ भित्र हुनुहुन्छ उहाँ महान हुनुहुन्छ, ठुलो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। तपाईलाई जित्नु सक्ने अरु केही पनि छैन। रोमी 8:37 पदमा लेखेको छ, हामी विजयी भन्दा पनि महान भएका छौं। यो विजयी भन्दा पनि महान भएका छौं भन्ने कुरा के हो थाहा छ तपाईलाई? है तपाई कतिजनाले यो नजाने भन्नुस्, म पनि हेर्छु। UFC कतिजनाले हेर्नुहुन्छ दाजुभाइ? कतिजनाले हेर्छ? शरण भाइ हेर्नु UFC हेर्नुहुन्छ बेला म पनि हेर्छु। अनि तपाईहरुको सबैभन्दा राम्रो अहिलेको हिरोको मजाको मलाई सबैभन्दा मन पर्ने थाहा छ कसैलाई? कोले? जोन जोन्स। उसको यहाँ लेखेको छ के अरे फिलिपिन च्याप्टर 4 वर्स 13 यीशु ख्रीष्टमा म सबै कुरा गर्न सक्छु भनेर जोन जोन्सको यहाँ लेखेको छ। मेरो चाहिँ बेन हेन्डरसन मन पर्छ मलाई। बेन हेन्डरसन भन्ने सानो केटा छ तर साह्रो मन पर्छ। उसले चाहिँ यीशुको विषयमा भयंकर गवाही दिन्छ। यहाँ विषय लिएर तपाईहरुलाई म अलिकति वर्णन गर्दैछु। अब जोन जोन्सको कुरा ल्याऊ। उनी विवाहित हो कि होइन मलाई थाहा छैन। नानीलाई तिमी राख्दिन। विवाहित हो कि होइन मलाई थाहा छैन। तर हेर्नुस्, जोन जोन्सले रिङमा चढेर उनले अर्कोलाई मात्रै धुलाई दिए होइन, उनले पनि के पाउँछ? धुलाई पाउँछ। रगतै पिछै भएरलाई कि लात्ताले पनि हिर्काकै छ, हुस्सीले पनि हिर्काकै छ, भएन कुमले पनि हिर्काएको छ, कुइनो भन्छ नि यसलाई,
कुइनाले पनि हिर्काकै छ, त्यहाँदेखि भएर घुँडाले पनि हिर्काकै छ, समातेर अट्ठाएकै छ गलामा। अनेक दुःख त्यो 25 मिनेटको है 15 मिनेटको जुन 3 मिनेटको राउन्ड हुन्छ त्यहाँ अगाडि गएर धुलाई खान्छ। लास्टमा कसो भएर जितेर जान्छ। अनि जितेर जाने बेलामा उसले जित्दाखेरि एउटा ठुलो चेक पाउँछ। अनि त्यो चेक लिएर जान्छ घरमा उसले, या त उसले ब्याङ्कमा डिपोजिट गर्छ। अनि घरमा चाहिँ आरामले सुती एक्सर्साइज गर्नु पनि जानु पर्दैन है। धनी भएकोले सायद घरमा भात दिउनु पनि पकाउनु पर्दैन। उसको श्रीमती चाहिँ बसी बन्छ। उसले धुलाई पनि खानु पर्दैन है, उसले केही पनि गर्नु पर्दैन। हाम्रो सूर्यले हाँस्दैछ बिचारी, आरामले बसी सुती डाइटिङ पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तर जब त्यो जोन्सको ब्याङ्क एकाउन्टमा त्यो पैसा पस्छ, सबैभन्दा बेसी चलाउने को हुन्छ भन्नुहोस् न? भन्नुहोस् न दाजुभाइ, अलिक बोल्नुहोस् के साह्रो चुप्प लाग्छ। श्रीमती होला। को हुन्छ अरे? श्रीमती होला। सुनेर छुक्कु भनेर सबैभन्दा बेसी चलाउने श्रीमती हुन्छ। हो त्यसलाई चाहिँ भन्छ विजयिता भन्दा पनि महान, मोर देन ए कन्करर। हाम्रो निम्ति दुःख र कष्ट सहिदिने हाम्रो प्रभु यीशु ख्रीष्ट, कुटाइ खाने प्रभु यीशु ख्रीष्ट, क्रुसमा झुन्डिने प्रभु यीशु ख्रीष्ट, कोर्राको चोट पाउने को भन्नुहोस् त? सबैले कराए भनेर कोर्राको चोट पाउने को? यीशु ख्रीष्ट। अझै साह्रो भनेर क्रुसमा झुन्डिने को? क्रुसमा मर्ने को? त्यसको फाइदा उठाउने को? अझै साह्रो भन्नु, त्यसको फाइदा उठाउने को? त्यसको फाइदा उठाउने हामी हो। त्यसलाई चाहिँ भन्छ विजयिता पनि महान, विजयिता भन्दा पनि महान। त्यही प्रभु यीशु ख्रीष्ट तपाईको नौकामा हुनुहुन्छ। त्यही विजयी भन्दा पनि महान प्रभु यीशु ख्रीष्ट तपाईको जीवनभित्र हुनुहुन्छ, तपाईको हृदयमा हुनुहुन्छ, तपाईको शरीरभित्र हुनुहुन्छ, तपाईको परिवारमा हुनुहुन्छ, तपाईको घरमा हुनुहुन्छ, तपाईको मण्डलीमा हुनुहुन्छ। उहाँ जहीँ पनि हुनुहुन्छ। हालेलुया। अनि उहाँलाई आएर उहाँलाई हामीले बिउजाउनु परेको छ। हामी कतिजनाको जीवनमा यीशु ख्रीष्ट निदाइराख्नु भएको छ। निदाउनु भनेको चाहिँ गभर्नमेन्ट अफ नो युज हो। तपाईँले बप्तिस्मा लिनुभयो, विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, बेला बेला प्रभु भोज पनि खानुहुन्छ, तर तपाईँले प्रभुको चरणमा कहिले पनि जानुहुन्न। सुत्ने बेलामा प्रभु तपाईँले प्रभु सम्झिनुहुन्न, कहिले पनि तपाईँ सम्झिनुहुन्न। यसको मतलब चाहिँ यीशु ख्रीष्ट तपाईँको जीवनमा निदाइराख्नु भएको छ। के गर्नु भएको छ अरे? निदाइराख्नु भएको छ। आजको सेवाकाईमा तपाईँ यहाँ एक दुईजनालाई मात्रै मैले देखेँ। तपाईँ कतैजना आउनुभयो मैले याद गरिनँ। मैले माइक माग्ने बेलामा मात्रै मैले एक दुईजनालाई देखेँ। मलाई थाहा छैन को तपाईँ को आउनुभयो होइन, मलाई के थाहा छैन। तर आजको दिनमा हामीले एउटा काम गऱ्यौँ, हामी गएर प्रस्ताव गऱ्यौँ। कहिलेकाहीँ यहाँ माथिबाट राम्रै मात्रै वचन होइन, बेला बेला तपाईँले नराम्रो वचन प्रस्ताव गर्नुहोस्, पाप गर्नु छोड्नुहोस् भनेर तपाईँले हप्काएर कराई पनि खानुपर्छ। मण्डलीले तपाईँले गर्नुभयो। तर म तपाईँलाई अझै एउटा के सल्लाह दिन चाहन्छु। म अझै पनि यदि तपाईँले त्यसरी गर्नु भएको छैन भनेदेखि यीशु ख्रीष्टलाई तपाईँको जीवनमा बिउजाउनुहोस्। त्यो अधरातको मध्यरातको समयमा तपाईले यीशु ख्रीष्टलाई तपाईको जीवनमा बिउजाउनुहोस्, जगाउनुहोस्, उहाँलाई काम गर्ने मौका दिनुहोस्। र उहाँ तपाईको जीवनमा आएर तपाईको जीवनमा काम गर्नुहुनेछ। प्रार्थना गर्नुहोस् अनि भजन गाउनुहोस्। प्रिय मित्र, भजन गाउनुको निम्ति स्वर राम्रो हुनु पर्दैन। प्रभुको भजन स्तुति गाएर प्रभुको शरणमा जानुको निम्ति राम्रो स्वर हुनु पर्दैन। तपाईले जति बेला पनि जस्तै परिस्थितिमा पनि गाउँदै र बजाउँदै र
गाउँदै र बजाउँदै र प्रार्थना गर्दै प्रभुको चरणमा तपाईँ जान सक्नुहुन्छ। यो पाउल र सिलासको जीवनमा राम्रो समय थिएन तिनीहरूको खुट्टा के अरे यहाँ ढाड दुखिराखेको थियो, उनीहरूको शरीरबाट रगत बगिराखेको थियो, घाउ भएको थियो। मलाई थाहा छ अस्ति डम्बरी बाबु र म र हाम्रो माधुज दाजु जिममा गएको थियो। अनि जिममा गएर दाजुहरू मजाले गरेर साइकल चलाउनु भयो, पसिना भयो। त्यहाँदेखि भोलिपल्ट आएर डम्बरी बाबु दाजुलाई यति साह्रो जिउ दुख्यो अरे अलि छुनु पनि नहुने अरे, यति साह्रो दुख्यो अरे। अब त अहिले गएर माथि म गएर दाजुलाई जिम जाउँ होइन भन्नु पनि पाउँदिनँ म। जिम भनिसधैँ म जाँदिनँ भनेर भनिहाल्छु, यति साह्रो जिउ दुखेको अरे। पाउल र सिलासलाई नि लुगा च्यातेर तिनीहरूलाई भक्कु धुलाइदिएको थियो। अनि त्यहाँ माथि साङ्लाले बाँधेर राखेको थियो। मैले हिजो अस्ति पिट्सबर्गबाट एकजना पास्टर आउनु भएको थियो बाल्टिमोरमा। उहाँको नाम चाहिँ कर्नेलियस कटाल भन्ने। अनि उहाँले भन्नुहुँदै थियो तपाईँले प्रभु कसरी पाउनुभयो भनेर सोद्धाखेरि उहाँले कुरा ल्याउनु भयो, जेलमा प्रभु पाउनु भएको छ उहाँले। अनि जेलमा चाहिँ कति साह्रो दुःख हुन्छ भनेर उहाँले भन्नुहुँदै थियो। अनि उहाँले जो व्यक्तिबाट प्रभु पाउनुभयो त्यो भाइ चाहिँ विश्वासी भाइ थियो एउटा। अनि त्यो भाइलाई म राम्रो चिन्छु थिम्पूमा। अनि त्यो भाइले भन्नुहुन्थ्यो दाजु हिउँदोको टाइममा सुत्नु पर्थ्यो, यति साह्रो जाडो ओढ्ने केही पनि नहुने अरे, सिमैमा सुत्नु पर्ने। अहिले हामीलाई कस्तो जाडो भइरहेको यहाँ। अनि उहाँले भन्नुहुन्थ्यो बेला बेला त्यो थाप्चन भन्छ उहाँबाट त किचनलाई, त्यहाँबाट किचनबाट चाहिँ बोरा चोरेर ल्याएर लुकाएर राखेर राति त्यो बोरा ओढेर सुत्दाखेरि चाहिँ घरमा सिरक ओढेर सुतेको जस्तै लाग्थ्यो दाजु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हात यसरी पछाडि बाँधेर राखेको अरे, कति महिनासम्म त्यसरी हात बाँधेर राखेको। उहाँले भन्नुहुँदै थियो 6-7 महिनामा मात्रै हामी त नुहाएको भनेर। त्यो पास्टर कर्नेलियसले भन्नुहुँदै उहाँको जुङ्गामा पनि जुम्रा परिसकेको थियो त्यति बेलासम्म, त्यति साह्रो। अनि त्यो दिपक भाइले भन्नुहुन्थ्यो बेला बेला हात चाहिँ यहाँ तलबाट यसो गरेर खुस्काएर चाहिँ माथि यसो गरेर हात दुईटा हात बाँधेको हातले यसो गरेर त्यो टाउकोले यसो बनाउँदाखेरि त त्यहाँबाट बुलुङलुङ जुम्रा थप्यो अरे क्या। भनेको मतलब चाहिँ जेलमा राम्रो परिस्थिति थिएन। पाउल र सिलास त यहाँ त गनगन गर्नै पस्नुपर्ने थियो है। थुक्का यो यीशुलाई पछाएर हामीले यस्तो दुःख पायौँ भनेर उनीहरू भन्दै पस्नुपर्ने थियो। तर तिनीहरूले गाउँदै र प्रार्थना गर्दै र परमेश्वरको भजन गाउँदै रहन्थ्यो। प्रिय मित्र, तपाईँ कस्तो भएर तपाईँको जीवन जाँदैछ मलाई थाहा छैन। तपाईँ कस्तो परिस्थिति भएर तपाईँको जीवन गुजरान हुँदैछ म जान्दिनँ। तर परमेश्वरले चाहिँ स्पष्ट प्रकारले तपाईँको परिस्थिति बुझ्नुहुन्छ। आउनुहोस् हामी आँखा बन्द गरौँ र प्रभुको चरणमा हामी एकछिन जाउँ। यदि तपाईँको जीवनमा प्रभु यीशु ख्रीष्ट निदाइराख्नु भएको छ, गभर्मेन्ट छ, उहाँसँग तपाईँ बोल्नुहुन्न, उहाँलाई तपाईँले झकझकाउनुहुन्न, उहाँलाई तपाईँले प्रश्न गर्नुहुन्न भनेदेखि सायद समय आएको छ हामीले उहाँलाई झकझकाउने, ढकढकाउने, बोलाउने समय आएको छ। र तपाईँले भन्नुहोस् प्रभु मेरो जीवनमा तपाईँ भिड्नुहोस् भनेर। आउनुहोस् हामी प्रार्थना गर्दैछौँ। हालेलुया, थ्याङ्क यू जीसस, थ्याङ्क यू जीसस, हालेलुया। परमेश्वर पिता, हामी तपाईँको शरणमा आउँछौँ। सायद तपाईँ हाम्रो जीवनमा सुतिराख्नु भएको छ प्रभु, अब तपाईँ बिउजनुहोस् परमेश्वर पिता हाम्रो जीवनमा तपाईँ बिउजेर काम गर्न लाग्नुहोस् प्रभु। हाम्रो परिवारमा तपाईँ बिउजनुहोस्, हाम्रो मण्डलीमा तपाईँ बिउजनुहोस्, हाम्रो देशमा तपाईँ बिउजनुहोस् परमेश्वर पिता। हामी बिउजेर, तपाईँ बिउजेर हाम्रो जीवनमा काम गर्नुहोस्।
देशमा काम गर्नुहोस्, मण्डलीमा, परिवारमा अनि हाम्रो हरेक क्षेत्रमा प्रभु तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस् र हाम्रो जीवनको राजा र मालिक बनेर तपाईँ बन्नुहोस्, बस्नुहोस्। परमेश्वर पिता, हामी विशेष प्रार्थना गर्छौँ भोलि बेलुकी हामी प्रार्थनामा समय बिताउने, प्रार्थना गर्ने हाम्रो चाहना विचारहरू छ। यसमा तपाईँले प्रभु हामीलाई सामर्थ्य शक्ति दिनुहोस्, साहस दिनुहोस्। ओ प्रभु सहायता गर्नुहोस् र हामी तपाईँको चरणमा रहेर प्रार्थनामा समय बिताउन सकौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ आउने शुक्रबारदेखि जुन 9 महिनाको बाइबल स्कुल सुरु हुँदैछ, यो बाइबल स्कुल सुरु गर्ने तपाईँ नै हुनुहुन्छ। हामीलाई तपाईँले सहायता दिनुहोस्, मद्दत गर्नुहोस् र यो बाइबल स्कुललाई सफलता गराइदिनुहोस्, सही टिचर्सहरू जुटाइदिनुहोस् र हामी अघि तपाईँमा अघि बढ्दै जान सक्नु प्रार्थना र बिन्ती छ। परमेश्वर पिता, हाम्रो यो अर्को हप्ता जुन यो घराउ सेवाहरू एउटा नयाँ तरिकाले सेल्फ ग्रुप बनाएर हामीले जुन बनाउने प्लानहरू गरेर यो आउँदो हप्ता सल्लाह गर्ने भएका छौँ, प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। तपाईँको बुद्धि, तपाईँको ज्ञान, तपाईँको सामर्थ्य हामीलाई भर्नुहोस् र प्रभु हामीले तपाईँले दिनुभएको दर्शनलाई हाम्रो मण्डलीमा इम्प्लिमेन्ट हामी गर्न सकौँ। त्यति मात्र होइन प्रभु,